दर्शकवृन्द नमस्कार। स्कूटर भन्न साथ दुई पाङ्ग्रे सवारी साधनलाई बुझिन्छ, तर भर्खरै कालीबर अटो प्रालीले नेपाली बजारमा तीन पाङ्ग्रे विद्युतीय स्कूटर भित्राएसँगै यसको परिभाषा बदलिएको छ। विशेष गरी अगाडि दुईवटा पाङ्ग्रा र पछाडि एउटा पाङ्ग्रा प्रयोग भएको फरक लुकमा यो स्कूटर नेपाली बजारमा भित्रिएसँगै दुई पाङ्ग्रे सवारी साधन प्रयोगकर्ताको ध्यान यसले तानेको छ। दुई पाङ्ग्रे विद्युतीय सवारी साधनको क्षेत्रमा स्मार्ट प्रविधिको प्रयोग गर्दै विश्व चर्चित बन्दै गरेको चाइनिज विद्युतीय सवारी साधन निर्माता कम्पनी दोहानले निर्माण गरेको यो स्कुटरको नाम आइट्याङ्क दिएको छ। डिडिडब्लुटी प्रविधिमा आधारित यो स्कुटर अफ रोडमा चलाउनको लागि एकदमै सजिलो रहेको छ। 1500 वाटको मोटर प्रयोग भएको यो स्कुटरमा 26 एम्पियर 68 भोल्टको एलजी प्यानासोनिक लिथियम ब्याट्रीको प्रयोग भएको छ। 4 घन्टामा फुल चार्ज हुने यो स्कुटर एक पटकको चार्जमा 70 किलोमिटरसम्म गुडाउन सकिन्छ। फरक प्रविधि र आकर्षक लुक रहेको यो स्कुटर नेपाली बजारमा भित्रिएसँगै धेरैको ध्यान यसले खिचेको छ। त्यसैले यसको बारेमा तपाईँहरूलाई जानकारी दिने उद्देश्यले यो भिडियो तयार पारेका छौँ। पुरा हेर्ने प्रयास गर्नुहोला। नमस्ते, मेरो नाम चाहिँ यशवन्त अग्रवाल हो। होइन, म चाहिँ क्यालिबर अटो प्राइभेट लिमिटेडको मार्केटिङ एन्ड बिजनेस डेभलपमेन्ट डाइरेक्टर हो। हाम्रो कम्पनी क्यालिबर अटो चाहिँ दुहानको अथोराइज डिस्ट्रिब्युटर हो। दुहान चाहिँ एउटा चाइनिज ब्रान्ड हो, मेड इन चाइना ब्रान्ड हो, 2014 ब्रान्ड हो, जो चाहिँ वर्ल्ड वाइड फेमस छ आधुनिक टेक्नोलोजी ल्याउनको लागि। त्यहीसँग हाम्रो कम्पनी पनि नेपालमा आधुनिक टेक्नोलोजी, नयाँ टेक्नोलोजी अनि ट्रान्सपोर्टेसनलाई स्मार्ट बनाउने उद्देश्यले अगाडि बढिरहेको छ। अनि हाम्रो फर्स्ट इनिसिएसन चाहिँ दुहान रहेको छ। हामीले अहिले चाहिँ 4 मोडल्स इन्ट्रोड्युस गरेका छौँ। सो फर्स्ट हाम्रो फेस अफ दुहान भन्छौँ हामीले, द पावर अफ दुहान भन्छौँ हामीले। सो यसको नाम चाहिँ आई ट्याङ्क हो। हजुर, यसलाई आई ट्याङ्क किन भनिएको हो भनेर हामीले बुझ्न सक्छौँ, किनभने ओभरअल इफ यु सी आई ट्याङ्कलाई आई जसको ट्याङ्करको एउटा भ्यू हुन्छ त्यसरी नै बडी सेप फ्रन्ट सेप दिएको छ। सेकेन्ड कुरा चाहिँ स्पेसिफिकेसन्सहरूको बारेमा भन्दा, यसमा चाहिँ तपाईँले 1500 वाटको मोटर भेटाउन सक्नुहुन्छ। होइन, 1500 वाटको बस मोटर। बस चाहिँ विश्वकै सबभन्दा ठुलो इलेक्ट्रिक म्यानुफ्याक्चरर हो। होइन, इट्स लाइक फरारी अफ इलेक्ट्रिक कम्पोनेन्ट्स। कुरा यसको ब्याट्री, ब्याट्रीको बारेमा भन्दा यसको सेल्स जुन छ एलजी प्यानासोनिकले बनाएको छ। होइन, अनि यो चाहिँ 68 भोल्ट 26 एम्पेयरको ब्याट्री रहेको छ यसमा। एन्ड यसमा चाहिँ गियरिङ सिस्टम छ। सो एउटा चार्ज यसको, यो चाहिँ सिङ्गल ब्याट्री मोडल हो। हजुर, अनि एक ब्याट्री चार्ज गर्नलाई तपाईँलाई एभरेजमा 4 से 5 घन्टा लाग्नेछ भने, त्यो चार्जिङमा तपाईँलाई यसले 70 किलोमिटरसम्मको रेन्ज दिनेछ। सो यो चाहिँ सिङ्गल ब्याट्री मोडल हो। होइन, सिङ्गल ब्याट्री मोडल भएर पनि यसमा चाहिँ एक्स्ट्रा कम्पार्टमेन्ट दिएको छ। सो यसमा मेन ब्याट्री चाहिँ यहाँ रहेको छ। होइन, सो यहाँ चाहिँ तपाईँको जुन मैले एलजी प्यानासोनिकको सेल्स भएको ब्याट्री र प्याकेज बाई दुहान टेक्नोलोजी, मेन ब्याट्री चाहिँ तपाईँको यहाँ रहेको छ। एन्ड अब यहाँ चाहिँ तपाईँको एक्स्ट्रा कम्पार्टमेन्ट दिएको छ, इट्स अ एम्पल स्पेस कम्पार्टमेन्ट। होइन, तपाईँ आफ्नो चार्जर राख्न सक्नुहुन्छ यहाँ, या फिर अदर स्टफ राख्न सक्नुहुन्छ, प्लस एक्स्ट्रा ब्याट्री पनि तपाईँले राख्न सक्नुहुन्छ हामीसँग पर्चेस गरेर। डिडिडब्लुटी टेक्नोलोजी त भइहाल्यो अगाडि। हजुर, सो यो अटो एडजस्टेबल, अटो इन्क्लाइनेसन, अटो डिक्लाइनेसन टेक्नोलोजी छ। यो चाहिँ दुहानकै पेटेन्टमा छ, रहेको छ डिडिडब्लुटी टेक्नोलोजी। अनि यसमा चाहिँ अटो एडजस्टेबल छ मेकानिजम, तपाईँले हेर्न सक्नुहुन्छ। सो तलमाथि टोपोग्राफी, नेपालको यताउताको बाटो, अफ रोडमा यसले आफै एडजस्ट गर्ने मेकानिजम ल्याएको छ। टु विलर्स भन्दा 3 विलरले तपाईँले ओभरअल डिफ्रेन्ट एक्सपिरियन्स र डिफ्रेन्ट स्टेबिलिटी दिनेछ। किनभने तपाईँ 2 विलर्समा हेर्नुहुन्छ, अन रोडको लागि त ठिक छ, होइन, अफ रोडको लागि तपाईँलाई स्कुटर्सहरूले धेरै साथ दिन सक्दैन। होइन, अफ रोड जुन हाम्रो बाटोहरू छन् जहाँ प्रपर रोड्सहरू छैन, त्यो एरियाजहरूको लागि आइट्याङ्कले आफ्नो पर्फर्मेन्स स्ट्यान्ड आउट गर्छ।
किनभने यो अफ रोडको लागि नै बनेको हो यो मेकानिजम. अन रोडमा त तपाईँलाई स्पेसल पर्फर्मेन्स दिन्छै दिन्छ, अफ रोडमा पनि तपाईँलाई एकदमै आधुनिक पर्फर्मेन्स दिन्छ. सो यसमा चाहिँ एक्स्ट्रा फिचर के दिएको छ भने हाम्रो दुईवटा गियरिङ सिस्टम छ होइन, फर्स्ट एन्ड सेकेन्ड. सो फर्स्टमा चाहिँ तपाईँको म्याक्सिमम 15-20 किलोमिटर्स पर आवर जान्छ भने सेकेन्ड गियरमा 45 किलोमिटर आवरको तपाईँलाई म्याक्स स्पिड दिनेछ यसले. अनि यसमा चाहिँ एउटा रिभर्स गियर दिएको छ. यसमा चाहिँ तपाईँ अगाडि हुनुहुन्छ भने रिभर्स गियरमा पछाडि जान सक्नुहुन्छ. यो बडी चाहिँ इट्स अ मिक्सचर अफ एल्युमिनियम एन्ड प्लास्टिक, सो हामीले यसलाई क्रोमियम बडी भन्छौँ होइन. अनि यसमा एकदम सानो सानो बास्केट्स पनि दिएका छन् जहाँ हामीले तपाईँको सामान आफ्नो मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ र आफ्नो स्मल स्टफ्सहरू यहाँ त राख्न सक्नुहुन्छ. अनि खुट्टाको लागि पनि एम्पल स्पेस छ. अब मेरै खुट्टा 10-11 नम्बरको छ होला होइन, सो मेरो जस्तो दुईवटा मान्छेको खुट्टा अट्ने छ यसमा, प्लस बच्चाहरूलाई पनि बसाएर यहाँ राख्न सक्नुहुन्छ. यो यतिमा यो मोडलमा मात्र होइन, सबै मोडल्समा हाम्रो स्मार्ट ब्याट्री म्यानेजमेन्ट सिस्टम BMS सिस्टम भन्छौँ हामीले होइन, हजुर, त्यो चाहिँ इन्टिग्रेटेड छ. त्यसमा चाहिँ तपाईँले ओभरचार्ज प्रोटेक्सन, लेस चार्ज प्रोटेक्सन होइन, डिस्चार्ज प्रोटेक्सन, वाटरप्रुफ प्रोटेक्सन, सबै कुरा, सबै इन्भाइरोमेन्टल फ्याक्टर्सले एकदम प्रोटेक्टेड छ हाम्रो स्कुल. इट्स अ अलरेडी अ ट्रस्टेड ब्रान्ड होइन, अनि हाम्रो सेल्सहरू पनि एलजी प्यानासोनिकले बनाएको हो जुन आफैमा एकदमै ट्रस्टेबल ब्रान्ड हो. सो तर पनि हाम्रो ब्याट्रीमा हामीले 1.5 इयर्सको वारेन्टी दिन्छौँ, ब्याट्री रिप्लेसमेन्ट वारेन्टी नै हुन्छ. सेकेन्ड कुरा चाहिँ मोटरमा पनि हामीले 1.5 इयर्सको वारेन्टी दिइरहेका छौँ. अनि हाम्रो सर्भिसिङ पनि एक वर्षको लागि तपाईँलाई फ्री छ. यसको मूल्य तपाईँलाई पर्ने जान्छ 359,900 रुपिस. सो अहिले चाहिँ हामीले क्यासमा चाहिँ 10,000 रुपिस अफ गरेका छौँ भने चाहिँ थ्री विलरमा फर्स्ट भेरिएन्ट यो भयो, सेकेन्ड भेरिएन्ट यो भयो. यसमा र यसमा डिजाइनको फरक छ तपाईँले हेर्न सक्नुहुन्छ. यसमा चाहिँ अलिक बल्की डिजाइन छ, अलिकति हेभी अनि अलिकति स्ट्रङ बफ अप डिजाइन दिएको छ भने यसमा चाहिँ अलिकति स्लिम एलिगेन्ट टाइपको डिजाइन दिएको छ, भी सेप डिजाइन दिएको छ. यो चाहिँ अलिकति हामीले बोइज मोडल भन्छ भने हामीले भनेको पनि होइन, हाम्रो कस्टमर्सहरूले भनेको हो, केटाहरूले चाहिँ खास यो मन पराउँछ, केटीहरूले यो मन पराउँछ. सो बोइज मोडल गर्ल्स मोडल भन्दा पनि हुन्छ तपाईँले. जस्तै तिन पाङ्राको भेरिएन्ट हो भने तिनटै पाङ्रामा हाइड्रोलिक डिस्क ब्रेक दिएका छन् जुन कि तपाईँको लागि ड्राइभिङ एक्सपिरियन्स चाहिँ एकदमै सेफ गर्नेछ.